विकास गरेको पाउँछु म यहाँ कोरियामा, किनभने को कतिको सक्षम हो नाप्ने भाषा त एउटै भयो नि त। माधव नेपालजीलाई तामाङ भाषामा चाहिँ एक्जाम लिनुभयो भने उहाँ पास हुन सक्नुहुन्छ? उहाँलाई धन्नाजीलाई यहाँ आएर लिम्बू भाषामा पाँच मिनट भाषण गर्ने चाहिँ म उहाँलाई चुनौती दिन सक्छु, उहाँ सक्नुहुन्छ? अनि उहाँले बोल्ने भाषामा हामी त गरिरहेका छौँ। म एउटा लिम्बू भाषा बोल्न सक्छु, म खस नेपाली बोल्न सक्छु, म अङ्ग्रेजी बोल्न सक्छु, कम्तीमा तिन भाषामा त हामी त कमान छौँ अहिले पनि। त उहाँहरूले जुन भाषा जुन हिजोदेखि चल्दै आयो, राणाले जुन भाषा चलायो, महेन्द्रले जुन भाषा चलायो, त्यसलाई नै एउटा चाहिँ मलाई फेरि प्रतिस्पर्धा र सक्षमता नाप्ने जुन प्रजातान्त्रिक समाजवादको साथीले कुरा गर्नुभयो त्यसले हुन सक्दैन। यदि हामीले नयाँ भाषामा दसजना के अरे इन्स्पेक्टर पद खुल्यो तर मगर भाषामा जाँच लिने भन्यो भने सोसितै मगरहरू पास हुन्छन् त्यहाँ। पन्ध्रजना शिक्षक खुल्यो धिमाल भाषामा एक्जाम दिने भन्यो भने सोसितै धिमालहरू पास हुन्छन्। यहाँनिर लुकेको कुरा के रहेछ भने को कतिको क्यापेबल भन्ने कुरा चाहिँ कुन भाषामा टेस्ट गर्ने त, यो ठुलो कुरा रहेछ। ल हाम्रो क्यापेबिलिटी लिम्बू भाषामा टेस्ट गरोस् त, को भन्दा हामी कमी छ। तर यो क्यापेबिलिटीलाई चाहिँ चाइनिज भाषामा टेस्ट गर्यो भने, यो क्यापेबिलिटीलाई चाहिँ संस्कृत भाषामा टेस्ट गरेर अनि हामी चाहिँ मतलब के अरे असक्षम भन्दा अब हामी मान्छौँ? अब हामी मान्दैनौँ। त्यो यो जुन क्यापेबिलिटीको मेजरमेन्ट हो, को कति सक्षम हो भन्ने जुन जाँच्ने यन्त्र हो, अब त्यो रड, त्यो मिटर, त्यो तराजु अब हामीलाई अमान्य भयो भने एउटा नयाँ बहस अहिले आएको हो। अब यसरी नै मैले यहाँ कम्युनिस्ट आन्दोलनको बारेमा पुरै पछि म कम्युनिस्ट नेताहरूको बारेमा भिन्नै भिन्नै परिभाषाहरू सुन्छु। हुन त यहाँ हाम्रो महामहिमजी पनि कम्युनिस्ट हुनुहुन्छ, हाम्रो भवानी दाई पनि कम्युनिस्ट ब्याकग्राउन्डबाट आउनुभएको छ, धेरै खालको कम्युनिस्ट साथीहरू हुनुहुन्छ। एक खालको कम्युनिस्टले के भन्नुहुन्छ जगन्नाथ खनालजीहरूले, कम्युनिस्टले भनेको जाति भाषा र धर्मको कुरै गर्नु हुँदैन, वर्गीय कुरा मात्रै गर्नुपर्छ भनेर एक खालको कम्युनिस्टहरू आउनुहुन्छ। अब अर्को खालको अहिले माओवादी लगायत अरू कम्युनिस्टहरू भने कम्युनिस्टले त जाति भाषाको सम्बन्धमा धेरै कुरा गर्नुहुन्छ भनेर फेरि त्यहाँ एउटा टस्किङ भइहाल्छ। तर जहाँसम्म एमालेको साथीहरूको कुरा गर्ने हो भने एमालेको अहिलेको नेतृत्व के हो भने कम्युनिस्टले जाति भाषा धर्मको कुरा गर्नु हुँदैन भन्ने उहाँहरूको चाहिँ थ्योरी हो। यो थ्योरी त ठ्याक्कै कसको थ्योरीसँग मिल्यो भन्दाखेरि ठ्याक्कै राजा महेन्द्रको थ्योरीसँग मिल्यो। महेन्द्रले के भन्थ्यो, एक भाषा एक देश, त्यो लिम्बूको किन कुरा गर्ने, त्यो गर्नु हुँदैन, रोड पुगेन पुगेन त्यसको कुरा गर, भात खाने सकि छैन त्यसको कुरा गर भन्थ्यो महेन्द्रले। ठ्याक्कै महेन्द्रको पालामा जन्मेको चाहिँ मतलब के अरे एमालेको साथी हुन्, ठ्याक्कै महेन्द्र र चाहिँ मतलब के अरे एमालेको कुरा त त्यतिखेरैदेखि मिल्दै आएको थिएछ नि त। त्यसैले यहाँले सुन्नुहोला बिपीको वृत्तान्तहरूमा हेर्नुहोस् होइन, कम्युनिस्ट त्यतिखेरको कम्युनिस्ट राजाहरू महेन्द्रहरू धेरै नजिक भएर काम गरे, यो सल्लाह भएको थियो। कम्तीमा पनि यो देशको आदिवासी जनजातिहरूको नेपालकोलाई चाहिँ कत्लेआम गर्न, उनीहरूलाई सिद्ध्याउनको लागि पञ्च र कम्युनिस्टहरू एक खालले मिलेर जानुपर्छ भने त्यतिखेर तालमेल भएको थियो सैद्धान्तिक रूपमा पनि। फेरि ठ्याक्कै मिल्यो, महेन्द्रले पनि दुई भन्ने, खस भाषाबाट अरू छैन, हिन्दू भन्दा अरू छैन भन्ने, अनि यता कम्युनिस्ट एमाले पनि के भन्ने भन्दा हाम्रो राई लिम्बूलाई जाति भाषाको किन कुरा गर्ने भन्ने। त जाति भाषाको कुरा नगरे पनि एउटा भाषामा त बोल्नु पर्यो, त बोल्दा त फेरि त्यही खस भाषा चाहिँ अगाडि विकास भएर गयो। यसरी घुमौरो तरिकाले हिजोदेखि नै हामीलाई फसाइएको रहेछ र यसको बारेमा आज चाहिँ बहस गरौँ है भन्ने एउटा म तर्क राख्न चाहन्छु साथीहरू। अब अर्को एउटा पोइन्ट, यहाँ अब नेपालबाट हामी आएका छौँ, अलिक फरक फरक खालको कुराहरू पनि सुनौँ भनेर मैले यहाँलाई केही पोइन्टहरू उठाउन खोजेको। नेपालमा विदेशी हस्तक्षेप धेरै भयो भन्छ, खास गरी भारतीय हस्तक्षेप, अनि यसको समाधान चाहिँ के हो त भन्दा 75 जिल्लाको नेतृत्व चाहिँ एउटा व्यक्तिको हातमा छ, कङ्ग्रेस एमाले माओवादी। माओवादीको सबै मान्छे नराम्रो छैनन्, एमालेको सबै मान्छे नराम्रो छैनन्, काङ्ग्रेसको सबै मान्छे नराम्रो छैनन्, तर त्यो पार्टीको सिस्टम के छ भन्दा 75 जिल्लाको नेतृत्व चाहिँ एउटा व्यक्तिको हातमा पुग्छ। केन्द्रीय समितिको महासचिव हुन पाएपछि 75 घुमाइदिन्छ, अध्यक्ष हुन पाएपछि 75 घुमाइदिन सक्छ, अनि त्यो 75 घुमाउने मान्छेमा एकजना मान्छे चाहिँ कुनै देशको चाहिँ एजेन्ट भएर सट्टै छिराइदियो भने के भयो, 75 उसले किन्न सक्यो। त्यस कारणले अहिले यो मन सम्बद्ध सङ्घीय युवा राज्य परिषदले भन्न खोजेको चाहिँ यो देश 75 ढाक्ने पार्टीहरू, यो खालको पार्टी संरचना आवश्यक छ कि लिम्बूमा एउटा पार्टी खम्बुवानमा गरेर नेपालमा 12-13 चाहिँ
सशक्त पार्टी चाहिँ आवश्यक छ भन्ने एउटा ठुलो राजनीतिक भरसा के उकाका छ। किनभने कम्तीमा 12-13 वटा चाहिँ सशक्त पार्टी भयो भने त्यसलाई किने पनि त्यो त बिक्दैन नि त, त्यो बिके पनि त्यो त बिकेन नि त, त्यहाँ सबै त बिक्छ। त्यसैले अब दमकबाट काठमाडौँ जानको लागि त्यो 6-10 चक्के नाइट बसमै चढेर 100 जना जाँदा मात्रै पुगिने होइन, सानो कारमा जाँदा पनि पुग्नु पुगिने रहेछ। पुग्ने सवाल चाहिँ हेर्नु पर्यो। अहिले यो मनसम्बद्ध सङ्घीय निर्माण राज्य परिषदले सुरुदेखि उक्काइरहेको कुरा, हाम्रो जस्तो नेपाल देश जुन एउटा विविधता भएको देश र खास गरी विदेशीहरूको एकदम विदेशीले घोडा चढ्छ दलाल बनाउँछ भन्ने ठाउँमा ठुलो 75 जवटा जिल्ला ढाक्ने पार्टी चाहिने हो कि क्षेत्र क्षेत्रमा चाहिँ आधारित चाहिँ मतलब पार्टी चाहिने हो। अहिले जस्ट इन्डियामा हेर्नुहोस्, अहिले इन्डियामा हेर्नुहोस् तपाईँको बिहार जस्तो चाहिँ धेरैमा भएको त्यहाँ मायावतीहरूको समाजवादी पार्टी छ। अलिकति पर बिहारमा जानुहोस् त्यहाँ नीतिश कुमारको क्षेत्रीय जनता दल छ। अलिक पर जानुहोस् ममता ब्यानर्जीको तृणमूल कङ्ग्रेस सिलगढीमा, अलिक माथि जानुहोस् गोर्खाल्यान्डमा विमल गुरुङको गोर्खा जनमुक्ति मोर्चा छ, अलिक माथि जानुहोस् तपाईँको के अरे सिक्किममा पवन चामलिङको सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडिएफ छ। पुरा नेपालको सिमाना अहिले क्षेत्रीय शक्तिहरूले चलाइरहेको छ। त्यहाँ कुनै सोनिया दिदीको केही लाग्नेवाला छैन, त्यहाँ बिजेपीको केही लाग्नेवाला छैन। अब नेपालमा पनि विकास गर्न र नेपाललाई नेपाली भएर बचाइरहनको लागि सुन्यो, नेपाली कङ्ग्रेसको महामन्त्रीहरू नियुक्ति गर्दाखेरि देश विदेशको पत्रपत्र फोनहरू आयो भन्ने कुराहरू सुन्यो। अहिले माओवादीभित्र त्यही भइराखेको छ, बाबुरामजी अनेक गरेर चिन जानु खोजिरहनु भएको छ, चिनले बोलाइरहेको छैन, श्रीमती पठाउनु भएको यौँपल्ट रुँदै हुनुहुन्छ चिन जानुको लागि, चिनले बोलाइरहेको छैन, त्यहाँ धेरै कुराहरू असन्तुलन भइरहेको छ। त्यसले गर्दा हामीले निम्बलले उठाउन खोजेको चाहिँ कस्तो पार्टी चाहिन्छ, कम्तीमा कोरियामा यो पनि भर सुधोस्, यो गम्भीर विषयमा पनि हामी चिरौँ र जहाँसम्म हाम्रो सवाल भनेको अब देशलाई 12-13 वटा सशक्त क्षेत्रीय शक्तिहरू पनि चाहिन्छ र त्यो क्षेत्रीय शक्तिहरू मिलेर एउटा महासङ्घ एउटा मञ्च बनाउनु पर्छ। त्यो फेरि क्षेत्रीय रूपमा जाने होइन, यसरी हामीले यो हाम्रो पार्टीमा किन 2 छ माथि भनेर सम्झिनु भने गम्भीर कुरा हामीले उठाएको छौँ। 62 सालमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भन्ने पनि छ, तर सङ्घीय लिम्बुवान राज्य परिषद भन्ने पनि छ। त्यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा चाहिँ तमुवान, खमुवान, तामाङ सालिङ, नेवा, मैथिल, खसान हामी सबै हुन्छौँ। 12-13 वटा जति हुने हो आउनेवाला राज्यहरू त्यो सबै हुन्छौँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा, र त्यसको एउटा सदस्य चाहिँ सङ्घीय लिम्बुवान राज्य परिषद। यो खालको पार्टी स्ट्रक्चरले मात्रै अब नेपालको रक्षा गर्न सक्छ, नभए के गर्ने, जति नै 12,000 मान्छे के अरे मरेर माथि पुग्यो भने पनि त्यसको अध्यक्ष या उपाध्यक्ष या महासचिवलाई किनिदिन्छ अनि त्यो आन्दोलन नै ध्वस्त हुन्छ। त्यसैले गर्दा हामीले नेपाललाई बचाउने हो भने अब यो ठुलो केन्द्रीकृत एकात्मक टाइपको पार्टी भन्दा पनि एउटा चाहिँ मतलब के अरे क्षेत्रीय शक्तिहरू पनि देशमा आउनुपर्छ, किनभने त्यसले मात्रै यो देशको रक्षा गर्न सक्छ भन्ने किसिमको बहसमा पनि यहाँहरू भाग लिनुहुन्न। म हार्दिक आग्रह गर्न चाहन्छु मित्रहरू। अब छ नेपालमा गगन थापाजीहरू जस्तै पूर्णिँदै हुनुहुन्थ्यो अरे, सङ्घीयता स्वायत्तता पहिचान हुँदै हुँदैन म प्रचण्डसँग चाहिँ चुनाव लड्छु भनेर उहाँ पुरानै झोकमा उहाँ पढाइरहनु भएको थियो। यसरी एकातिर एमाले कङ्ग्रेसको साथीहरू यो सङ्घीयता हुँदैन लिम्बुवान हुँदैन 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 कसले के गर्छ भनेर ओलीजीहरू चिच्याइरहनु भयो पढाइरहनु भयो भने के हुन्छ त्यसपछि? देशको जनसङ्ख्याको डेमोग्राफीको एउटा पर्सेन्टेज हेऱ्यौँ, क्षेत्री बाहुन 30% भनिया छ, दलित 10-12% भनिया छ, आदिवासी 40% भनिया छ, मधेसी त्यस्तै 20-24% भनिया छ, मुस्लिमहरू 6-7% भनिया छ, अनि त्यो उत्पीडित जातिहरू मिले भने कति पर्सेन्ट पुग्छ भन्दा 70-72% होइन, ती जातिहरू भए पुगेर इनकेस 70% एकातिर अनि 20-30% चाहिँ एकातिर हुने डरलाग्दो पोलराइजेसन ध्रुवीकरण भयो भने के हुन्छ देश जस्तो अहिले भइरहेको छ? अब एमाले चर्लप्पै गो दुई ठाउँ, अब आज नेपालमा काङ्ग्रेस चाहिँ जाँदैछ यसरी फुल्दैछ होइन, अबको चुनाव पुरा नाक हेरेर पुरा अनुहार हेरेर पुरा चाहिँ मतलब के अरे थर हेरेर भोट हाल्ने दिन आयो उसले गर्दा काङ्ग्रेस एमाले तपाईँ स्वीकार्नुहोस् नस्वीकार्नुहोस् यसको जिम्मेवारी होइनौँ हामी। लिम्बुवानमा त अहिले म यहाँ आउँदाखेरि लिम्बुवानको चाहिँ मतलब के अरे कार्यवाहक अध्यक्ष गुरुङजीलाई दिएर आएको छु, ज्ञानबहादुर गुरुङ हाम्रो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ सेकेन्ड म्यान,
हामी आउँदा पनि